लोकसेवा पारखी सम्पूर्ण साथीहरुमा मेरो नमस्कार स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज 2079 साल असार महिनाको 22 गते बुधबारको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरुको संगालो लिएर हामी यहाँहरुमा फेरि पनि उपस्थित भएका छौँ। यदि यहाँहरुले विगतका गोरखापत्र ज्ञानसागरको बारेमा अध्ययन गर्न चाहनुहुन्छ भने माथिको आई बटनमा लिंक राखिनेछ अथवा तलको डिस्क्रिप्सन बक्समा गएर हेर्नुहोला अथवा हाम्रो च्यानलमा गोरखापत्र ज्ञान सागर भन्ने प्लेलिस्ट पनि हामीले बनाएका छौँ। उक्त प्लेलिस्टमा गएर पनि गोरखापत्र ज्ञान सागरको बारेमा यहाँहरूले जानकारी लिन सक्नुहुनेछ। सुरु गरौँ 2079 साल असार महिनाको 22 गते गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू। प्रश्न नम्बर एक, नेपालमा राष्ट्रिय धान दिवस कहिले मनाउने गरिन्छ? असारको 15 गते धानको बहुआयामिक महत्त्वलाई थप उजागर गरी यसको उत्पादन तथा उत्पादकत्व वृद्धि एवं व्यवसायीकरणलाई प्रवर्धन गर्ने उद्देश्य साथ आर्थिक वर्ष 2061-62 अन्तर्राष्ट्रिय धान वर्ष मनाउने सन्दर्भमा असार 15 गतेलाई राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउने घोषणा भए पश्चात राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। नेपाल सरकारले कृषि जैविक विविधताको संरक्षण सम्वर्धन र उपयोगलाई प्रवर्धन गर्न यस वर्षलाई कृषि जैविक विविधता वर्ष मनाउने घोषणा समेत गरेको छ। असार 15 गतेको दिनलाई मानो रोपेर मुरी फलाउने पर्वका रूपमा समेत लिने गरिन्छ। सरकारद्वारा कृषि जैविक विविधता वर्षको समेत सन्दर्भ पारेर धान बालीमा जैविक विविधताको उपयोग आयात प्रतिस्थापनमा सहयोग भन्ने मूल नाराका साथ 19 राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव नाराका साथ राष्ट्रिय धान दिवस 2079 असार 15 गते मनाइएको छ। असार 15लाई नेपालमा दही चिउरा खाने दिनका समेत रूपमा मनाउने गरिन्छ। प्रश्न नम्बर दुई, 7 औद्योगिक राष्ट्रको समूह G7 सम्मेलन सन् 2022 कहाँ आयोजना गरिएको थियो? जर्मनीमा G7 सम्मेलन सन् 2022 जुनमा जर्मनीमा सम्पन्न भएको हो। सम्मेलनमा G7 नेताहरूले विकासशील देशहरूमा पूर्वाधार विकासमा 5 वर्षमा खर्च गर्ने गरी 6 खर्ब डलरको कोष खडा गरेका छन्। विश्वव्यापी अर्थतन्त्रलाई नयाँ आकार दिने लक्ष्यसहित बसेको G7 नेतृत्वको सम्मेलनले विश्वव्यापी पूर्वाधार लगानीमा साझेदारीको नारासहित लगानी प्रस्ताव चीनको BRI परियोजनाको विकल्पका रूपमा ल्याइएको जनाएका छन्। G7 संयुक्त राज्य अमेरिका, फ्रान्स, जर्मनी, क्यानाडा, इटली, जापान र बेलायत सदस्य रहेका छन्। चीनले 100 भन्दा बढी देशमा लगानी गर्ने गरी सन् 2013 BRI आयोजना कार्यान्वयनमा ल्याएको थियो। प्रश्न नम्बर तिन, बुढी गण्डकी जलाशययुक्त विद्युत आयोजना कम्पनी मोडल मार्फत निर्माण गर्ने निर्णय कहिले भएको हो? विक्रम सम्वत 2079 असार 14 गते 2079 असार 14 गतेको मन्त्री परिषद बैठकले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको बुढी गण्डकी जलाशययुक्त आयोजनालाई कम्पनी मोडलमा निर्माण गर्ने निर्णय गरेको छ। यसअघि सो आयोजना चिनको गेजुआ कम्पनीलाई दिइएकोमा उक्त कम्पनीले काम नगरेपछि फिर्ता गरिएको थियो। हालसम्म आयोजना प्रभावितका लागि मात्रै 40 अर्ब रुपियाँ बराबरको मुआवजा वितरण गरिसकिएको छ। अब भने अर्थ मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, नेपाल विद्युत प्राधिकरण र स्थानीयवासीको लगानीको कम्पनी स्थापना भई त्यसै मार्फत आयोजना अगाडि बढाइनेछ। कम्पनीको चुक्ता पुँजी 10 अर्ब रुपियाँ, अधिकृत पुँजी 60 अर्ब रुपियाँ तथा तत्काल जारी पुँजी 20 अर्ब रुपियाँ बराबर हुनेछ।
कंपनी को संचालक समिति 7 सदस्यीय होने जिसमें सरकार को तर्फबाट 3 जना ऊर्जा मंत्रालय र अर्थ मंत्रालय का एक एक जना राजपत्रांकित प्रथम श्रेणी का अधिकृत नेपाल विद्युत प्राधिकरण को कार्यकारी निर्देशक र स्वतंत्र संचालक रहने व्यवस्था गरिएको छ। संस्थापक संचालक बाहेक अन्य संचालक को कार्यकाल 5 वर्ष को होने सन् 2014 में फ्रांसेली कंपनी ट्याकवेल ने सो आयोजना को विस्तृत परियोजना प्रतिवेदन तैयार पारे सरकारलाई बुझाएको थियो। आयोजना का लागि भनेर नै पूर्वाधार कर लगाएर नेपाल आयल निगम मार्फत 70 अर्ब रुपियाँ भन्दा बढी संकलन गरिएको थियो। अब प्रश्न नंबर 4 मा जाऊँ। राष्ट्रीय एकता अभियान पार्टी को स्थापना कहिले भएको हो? विक्रम संवत 2079 को असार 14 गते नेकपा पार्टी विभाजन भएसँगै तटस्थ भूमिका में रहेका 73 वर्षीय वामदेव गौतम ने 2079 असार 14 गते आफ्नो संयोजकत्व में राष्ट्रीय एकता अभियान पार्टी घोषणा गरेका छन्। यसअघि अभियान का रूप में रहेको राष्ट्रीय एकता अभियानलाई नै पार्टीमा रूपांतरण गरिएको घोषणा गरेको उनले बताएका छन्। आफ्नो पार्टीको केन्द्रीय कमिटी 75 सदस्यीय रहने र पार्टी बहुपदीय प्रणालीमा जाने उनले बताएका छन्। नयाँ पार्टीमा एक अध्यक्ष प्रत्यक्ष प्रदेशमा इन्चार्जको जिम्मेवारी वहन गर्ने गरी 7 उपाध्यक्ष संगठनात्मक कामको मुख्य जिम्मेवारी पूरा गर्ने गरी 1 महासचिव 1 उपमहासचिव 1 कोषाध्यक्ष र 1 सचिव रहने व्यवस्था गरिएको छ। अब प्रश्न नम्बर 5। विक्रम सम्बत 2079 प्रदान गरिने आदिकवि भानुभक्त पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? चित्तरञ्जन नेपाली। आदिकवि भानुभक्त पुरस्कार 2052 सालदेखि प्रदान गरिँदै आइएको छ। अब प्रश्न नम्बर 6। नेपालमा कुपोषणलाई सन् 2025 कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ? 24% सन् 2030 भने 14% कुपोषणलाई झार्ने लक्ष्य लिइएको छ। प्रश्न नम्बर 7। नेपालको राष्ट्रिय प्राकृतिक संरक्षण कोषलाई प्रत्यक्ष पहुँच इकाइका रूपमा मान्यता दिने संस्था कुन हो? हरित जलवायु कोष। प्रश्न नम्बर 8। कुन स्थानीय तहमा कृषि ज्ञान केन्द्र स्थापना गरिने भएको छ? ताप्लेजुङको फक्ताङलुङ गाउँपालिकामा। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिकाले कृषि ज्ञान केन्द्र स्थापना गर्ने भएको हो। प्राङ्गारिक तथा जैविक मल उत्पादनसँगै कृषिलाई प्रवर्धन गर्ने उद्देश्यसहित कृषि ज्ञान केन्द्र स्थापना गर्ने गरी गाउँपालिकाले अलमोस्ट हेभन फार्म्ससँग सम्झौता गरेको छ। परियोजनाको अवधि 2079 भदौदेखि 2082 साउनसम्म कायम रहने गरी गाउँपालिका र फार्म्सबीच सम्झौता भएको हो। अब प्रश्न नम्बर 9। नेपालको पहिलो खोप सुनिश्चित प्रदेश कुन हो? गण्डकी प्रदेश। गण्डकी प्रदेश 2075 भदौ 13 खोप सुनिश्चित प्रदेश घोषणा भएको थियो। अब प्रश्न नम्बर 10। अर्थमन्त्री जनार्दन शर्माद्वारा 2079 जेठ 15 प्रस्तुत आर्थिक वर्ष 2079-80 को बजेटको राशि कति रहेको छ? रु 17,93,83 करोड। आन्तरिक उत्पादनमा आधारित अर्थतन्त्रको निर्माण मार्फत समृद्धि हासिल गर्ने लक्ष्यसहित सङ्घीय सांसदको दुवै सदनको संयुक्त बैठकमा उक्त बजेट प्रस्तुत गरिएको थियो। यो बजेट आर्थिक वर्ष 2078-79 बजेटको तुलनामा 1,46,26 करोड रुपियाँले बढी रहेको छ। आर्थिक वर्ष 2078-79 सरकारले 16,47,57 करोड रुपियाँको बजेट सार्वजनिक गरेको थियो। आर्थिक वर्ष 2079-80 कुल बजेट मध्य चालुतर्फ 7,53,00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 ,
40 करोड रुपियाँ अर्थात 42% विनियोजन गरिएको छ। त्यस्तै पुँजीगततर्फ कुल विनियोजनको 3,80,38 करोड रुपियाँ अर्थात 21.2% बजेट छुट्याइएको छ। त्यस्तै वित्तीय व्यवस्थातर्फ 2,30,22 करोड रुपियाँ अर्थात 12.8% बजेट विनियोजन गरिएको छ। बजेटले संहिताको मर्म अनुरूप प्रदेश र स्थानीय तहमा जाने वित्तीय हस्तान्तरणको ठोस कार्यान्वयनको पहल लिएको छ। यसका लागि प्रदेश र स्थानीय तहमा गरेर कुल बजेटको 24% अर्थात् 4,29,83 करोड रुपियाँ विनियोजन गरिएको छ। यसमध्ये वित्तीय समानीकरण अनुदानतर्फ प्रदेशलाई 60,43 करोड र स्थानीय तहलाई 1,23 करोड रुपियाँ हस्तान्तरण गरिने भएको छ। त्यस्तै सशर्त अनुदान मार्फत प्रदेशलाई 57,17 करोड र स्थानीय तहलाई 1,83,72 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। समपूरक अनुदानतर्फ प्रदेशलाई 6,30 करोड तथा स्थानीय तहलाई 7,27 करोड र विशेष अनुदान मार्फत प्रदेशलाई 4,56 करोड तथा स्थानीय तहलाई 9,14 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। राजस्व बाँडफाँडबाट प्रदेश र स्थानीय तहमा गरी 1,63,03 करोड रुपियाँ बजेट हस्तान्तरण हुने अनुमान रहेको छ। विनियोजित बजेटका लागि सरकारले 12,40,11 करोड रुपियाँ राजस्व मार्फत खर्च बेहोर्ने अनुमान समेत गरेको छ। यसबाहेक नपुग बजेटका लागि आन्तरिक ऋण मार्फत 2,56,00,00,000 र वैदेशिक ऋणबाट 2,42,00,00,000 रुपियाँबाट पूर्ति गरिने भएको छ। त्यस्तै 55,46 करोड रुपियाँ वैदेशिक अनुदान स्वरूप प्राप्त हुने सरकारी अनुमान रहेको छ। नेपाली उत्पादनको प्रवर्धन र कृषि उत्पादकत्व बढाउँदै आधारभूत कृषि उत्पादनको आयात कम्तीमा 30%ले घटाउने सरकारी लक्ष्य रहेको छ। बढ्दो व्यापार घाटा कम गर्दै आगामी 5 वर्षभित्र व्यापार सन्तुलनमा ल्याउने पनि बजेट मार्फत सार्वजनिक गरिएको छ। आगामी आर्थिक वर्षमा 8% आर्थिक वृद्धि हुने सरकारको अनुमान रहेको छ। मुद्रा स्फीति भने 7% सीमित राखिनेछ। ज्येष्ठ नागरिक भत्ता पाउने उमेर 70 वर्षबाट 2 वर्ष घटाई 68 वर्ष कायम गरिएको छ। आयकरको यसअघिको सीमामा बढाइएको छ। जसअनुसार व्यक्तिगततर्फ 5,00,000 रुपियाँसम्म आयकर नलाग्ने भएको छ। यसअघि 4,00,000 रुपियाँबाट आयकर लाग्ने गरेको थियो। त्यस्तै दम्पतिको हकमा 6,00,000 रुपियाँसम्मको लागि वार्षिक आम्दानीमा आयकर नलाग्ने भएको छ। यसअघि 4,50,000 रुपियाँसम्मको वार्षिक आम्दानीमा आयकर नलाग्ने थियो। बजेटले कोभिड प्रभावित व्यवसायलाई आर्थिक वर्ष 2078-79 आयमा 30,00,000 रुपियाँसम्मको कारोबारमा 75% र 30,00,000देखि 1,00,00,000 रुपियाँसम्मको कारोबारमा 50% आयकर छुटको व्यवस्था पनि गरेको छ। पर्यटन र चलचित्रसँग सम्बन्धित व्यवसायका लागि चालु आर्थिक वर्षको व्यावसायिक कर योग्य आयमा 50% छुटको व्यवस्था बजेटले गरेको छ। कृषि औजार कारखाना नेपालमै खोल्न प्रोत्साहन गर्ने उद्देश्यसहित उद्योग स्थापना भएमा कारोबार भएको मितिले 5 वर्षसम्म आयकर पूर्ण रूपमा छुट हुने समेत बजेटले व्यवस्था गरेको छ। साउन 1 गतेदेखि लागू हुने गरी कर्मचारीको तलब 15% बढाइएको छ। बजेट सम्बन्धी विस्तृत जानकारी लिन चाहनुहुन्छ भने माथिको आई बटनमा पनि गएर यहाँहरूले हेर्न सक्नुहुनेछ। अब प्रश्न नम्बर 11, नेपालमा पहिलो पटक फरक फरक रक्त समूह भएका व्यक्तिहरूबीच मृगौला प्रत्यारोपण कहिले भएको हो?
विक्रम सम्वत 2073 को चैत्र 21 गते उक्त प्रत्यारोपण त्रिवी शिक्षण अस्पताल महाराजगंजमा सम्पन्न भएको थियो। अब प्रश्न नम्बर 12 मा जाउँ। नेपालमा पहिलो पटक डिएनए परीक्षण गरिएको वनस्पति कुन हो? चिराइतो। प्रश्न नम्बर 13 कुन ठाउँलाई कछुवा संरक्षण क्षेत्र घोषणा गरिएको छ? झापाको सुखानी सिमसार क्षेत्रलाई। प्रश्न नम्बर 14 यस वर्ष अर्थात् 2079 मा प्रदान गरिने गोपाल पाण्डे असीम पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? रामप्रसाद पन्त। यो पुरस्कार 2050 सालदेखि प्रत्येक वर्ष प्रदान गरिँदै आइएको छ। र प्रश्न नम्बर 15 मा छ, गीत सङ्गीत क्षेत्रका व्यक्तित्वलाई प्रदान गरिने चिन्नलता गीत पुरस्कार 2078 कसलाई प्रदान गर्ने निर्णय भएको छ? चिन्नलता गीत पुरस्कार बसन्त चौधरी, त्यस्तै सङ्गीत रचनातर्फ आनन्द राई, गायनतर्फ पवित्रा सुब्बा र लोकप्रिय युवा प्रतिभातर्फ गायिका एलिना चौहानलाई प्रदान गरिने भएको छ। त्यस्तै गत वर्ष अर्थात् 2077 को छिन्नलता पुरस्कार निम्न बमोजिम प्रदान गरिएको थियो, गीत रचनातर्फ आनन्द अधिकारी, सङ्गीत रचनातर्फ शान्तिराम राई, गायनतर्फ शम्भु राई, लोकप्रिय युवा प्रतिभा पुरस्कार मिलन नेवार, छिन्नलता पुरस्कार 2076 निम्न बमोजिम प्रदान गरिएको थियो, गीत रचनातर्फ जय योञ्जन प्यासी, सङ्गीत रचनातर्फ हरि लम्साल, लोकप्रिय युवा प्रतिभा पुरस्कार गायिका अस्मिता अधिकारीलाई प्रदान गरिएको थियो। कोरोना कहरका कारण कार्यक्रम गर्ने अवस्था नभएकाले यो वर्ष एकसाथ 3 वर्षका लागि पुरस्कार प्रदान गर्ने निर्णय गरिएको छ। प्रस्तुतकर्ता टङ्क केसी भन्दै आजको गोर्खापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रस्तुतहरूको सङ्गालो यही समाप्त हुन्छ। यहाँहरूको समय निरन्तर अध्ययनमा बितिरहेको छ भन्ने आशाको साथ आजको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।